अझ पनि हामी रोकिन्नौँ, हामी ढलेका छैनौँ, हामी अहिले पनि कोहीसँग डराएका छैनौँ। हामी अझ सशक्त तरिकाले अगाडि बढेका छौँ। हाम्रो आन्दोलन अझ सशक्त हुनेछ। जनताका आवाजहरू अझ सशक्त तरिकाले बुलन्द हिसाबले हामी लिएर अगाडि बढ्नेछौँ। प्रधानमन्त्रीज्यूलाई सचेत गराएको, उहाँलाई त मैले जानकारी दिएको, यो हिसाबले त उहाँले हामीलाई धन्यवाद दिनुपर्छ जस्तो मलाई लाग्छ। यो सरकार जनताको आवाज सुनिन्न भने यो के हुँदैछ? यसको अर्थ के हो भने एमसीसी विरोध गर्न, खारेज गर्न लायक थियो र छ, अर्थ यो पनि हो। हाम्रो लडाइँ प्रहरी दाजुभाइसँग हुँदै होइन। अस्ति पनि उहाँहरूलाई माथिको निर्देशनमा, राज्यको निर्देशनमा हामीलाई पक्राउ गरिएको हो र आज पनि उहाँहरूले बिचरा एउटा राज्यको निर्देशन भएको हुनाले सर्वोच्च अदालतले निर्देशन गरेको हुनाले उहाँ छोड्नु भएको छ। तपाईहरुले भोलि एसपीपी एमसीसी यी नागरिकता विधेयकको कार्यक्रम जुन छ तपाईहरु आन्दोलन गर्नुहोस्। तपाईहरुलाई गैर कानुनी रूपमा थुनामा राखिएको खण्डमा अहिले ध्रुवलाल श्रेष्ठ जस्ता वरिष्ठ अधिवक्ता, सुरेन्द्र भण्डारी जस्ता र स्वागत नेपाल जस्ता मलगायतका साथीहरू मिलेर हामी जसरी पनि तपाईहरुलाई निकाल्छौँ। तपाईहरु अनवरत रूपमा राख्नु, अगाडि बढ्नुहोस् र यो नागरिकता विधेयक 37 जनाले बहुमत भनेर पास गरेको चाहिँ यसलाई खारेज गर्न अगाडि राख्नुहोस्। नागरिकता विधेयकमा जुन हजुरको अङ्गीकृत नागरिकताको ठुलो यहाँ नेपाललाई फिजीकरण गर्ने षड्यन्त्र भइरहेको छ। गृह मन्त्रालयको लिखित जवाब कसरी आयो भन्नुहुन्छ भने हामीले उहाँहरूलाई तीनैजना व्यक्तिहरूलाई हामीले दुर्व्यवहार गर्न भन्ने कुनै निर्देश गरेका पनि छैनौँ। हामीले अभद्र व्यवहार गरेका हामीले पक्राउ गरेका पनि छैनौँ। हाम्रो पक्राउ गर्ने उद्देश्य पनि थिएन भन्ने किसिमको जवाब आयो। अपहरण शैलीमा जसरी पहिला पनि गर्दै आएको थियो राज्यबाट, सत्ताबाट, त्यसरी अपहरण शैलीमा उहाँहरूलाई लगियो। मानसिक यातना दिने शैलीमा हामीलाई छुट्टा एउटालाई मालिगाउँ, अर्कोलाई सिंहदरबार र अर्कोलाई जुन यो दरबारमा राख्ने शैलीले जुन सरकारले गरेको छ यसमा हामी खेदजनक छौँ। उहाँले राज्य विरुद्धको अफवाह फैलाएको भएको भए राज्य वर्गले त्यो प्रमाण जुटाउनु सक्नु पर्थ्यो। प्रमाण जुटाउन सकेन, नसक्नुले पनि यस कुराको पुष्टि गर्छ। भोलिका देशका कर्णधारको आवाज सरकारले रोक्छ भने भोलि युवा गएर कुन ठाउँमा गएर यो मेरो देश हो भनेर सम्मान गरौँला। आज सर्वोच्च अदालतले जनताको आवाज सुनेको छ भन्ने हामीलाई लागेको छ। राज्यले कुट भने कुट्नुहुन्छ, गिरफ्तार गर भने गर्नुहुन्छ, छोड भने छोड्नुहुन्छ। आज पनि उहाँले राज्यले यहाँ ल्याए भन्नुभयो, ल्याउनुभयो, यहाँबाट छोड भन्नुभयो, छोड्नुभयो। विभिन्न नागरिकता विधेयक, एसपीपी विधेयक र एमसीसी विधेयकसँग हाम्रो रुष्ट छ, आम जनता रुष्ट छन्। तपाईँ त्यो बालुवाटारको गेटभित्र बसेर जनताको आवाज सुन्न सक्नु भएको छैन। के त्यस्तो अपराध गर्यो? हामीले प्रधानमन्त्री समक्ष जनताले बोलेका कुराहरू, जनताको समस्या राख्न पाउनु कहाँनिर अपराध हो? न प्रधानमन्त्रीलाई अभद्र व्यवहार गर्नुभयो, न राज्यलाई अभद्र व्यवहार गर्नुभयो, न सर्वसाधारण जनता महिला विरुद्धमाथि मैले हैरान गर्ने किसिमका अभद्र व्यवहार कामहरू गर्नुभयो। खासमा के हो भने अहिले जसरी हाम्रा देशका नेताज्यूहरूले, हाम्रा जनप्रतिनिधिज्यूहरूले चाहिँ आज राष्ट्रहितको विपरीत, राष्ट्र स्वास्थ्यको विपरीत, स्वार्थको विपरीत चाहिँ जस्ता निर्णयहरू लिइरहनु भएको छ, यो चाहिँ हामीलाई पाच्य छैन। यो हामी सहेर बस्ने पक्षमा छैनौँ भनेर चाहिँ मैले चाहिँ अब भोलिका दिनमा पनि हजुरहरू सचेत हुनु भएन भने केही त्यस्ता एउटा एक्सनमा चाहिँ जनताहरू उत्रिन सक्छन् है भनेर मैले चाहिँ प्रधानमन्त्रीज्यूलाई सचेत गराएको, उहाँलाई त मैले जानकारी दिएको। यो हिसाबले त उहाँले हामीलाई धन्यवाद दिनुपर्छ जस्तो मलाई लाग्छ। किनकि हामीले त उहाँलाई अब तपाईँहरूले यो कार्य छोडिदिनुहोस्, भएका गल्तीहरू सच्याउनुहोस्। एसपीपीको तपाईँको एउटा चाहिँ जुन हजुरले आज हामी भित्र परिसकेपछि जानकारी पनि के प्राप्त भयो भने चाहिँ अमेरिकी दूतावासले पनि पाएका छौँ भनेर स्वीकारियो, तर अहिलेसम्म सरकारले सार्वजनिक गरेको छैन। र एमसीसी पनि जसरी व्याख्यात्मक घोषणाको नाममा चाहिँ हजुरको पास गरियो जनतालाई दिग्भ्रमित गरेर, यो पनि तत्काल खारेज गर्नुहोस्। नागरिकता विधेयकमा जुन हजुरको अङ्गीकृत नागरिकताको ठुलो यहाँ नेपाललाई फिजीकरण गर्ने षड्यन्त्र भइरहेको छ र जुन हजुरका चाहिँ आमा बुवा अभिभावक नभएको चाहिँ जोसुकै संरक्षक बसेर वंशजको आधारमा नागरिकता प्राप्त गर्ने भन्ने चाहिँ जुन राष्ट्रहित विपरीतका यी प्रावधानहरूलाई खारेज गर्नुहोस् भनेर हामीले चाहिँ माग राख्न गएका हौँ। र यी खारेज भएनन् भने भोलि जनता चाहिँ आकर्षित भएर त्यही किसिमले अगाडि बढ्न सक्छन्। त्यही भएर बेलैमा सचेत हुनुहोस् है भनेर शान्तिपूर्ण ढङ्गले चाहिँ हामीले सम्मानीय प्रधानमन्त्रीज्यूलाई चाहिँ हामी सचेत गराउनका निमित्त गएका हौँ। विक्रमजी, तपाईँ दोस्रो पटक तपाईँलाई पक्राउ गर्दाखेरि के भनेर पक्राउ गरिएको थियो, किन पक्राउ गरिएको थियो? दोस्रो पटक तपाईँलाई अभद्र व्यवहारको मुद्दा चलाएको थियो। यस्तो हेर्नुहोस्, जब राज्यमा जनतामाथि दोहन गर्ने प्रयास गरिन्छ तब देशमा युवा, देशका बुद्धिजीवी, अध्ययन गर्ने व्यक्तिहरूले त्यसका विरुद्ध आवाज उठाएको अवस्था छ। हामीलाई पहिलोपटक अवैध व्यवहार भनेर जसरी गिरफ्तार गरिएको थियो त्यसको भोलिपल्ट बिहान 10 बजे, करिब 10 बजे हाम्रो वकिल सर, अधिवक्ता सर लगायत हाम्रो कैलाश खटवाललाई हाम्रो
नजिक भएका कारणले अभिभावकज्यूहरू आएर हामीलाई छोडिएको थियो उहाँले जिम्मामा लिएर। त्यसपछि हामी अन्तर्वार्ता दिने क्रममा भोलिपल्ट राति अर्जुनजीलाई गिरफ्तारमा लिइयो। गिरफ्तारमा लिएपछि उहाँलाई अचानक उहाँले स्कुटी मोड्न सक्नु भएन, उहाँले आफ्नो ज्यान उहाँको दाउमा गयो। उहाँलाई घेरेर गिरफ्तारमा लगियो अचानक अपहरण शैलीमा, जसरी पहिला पनि गर्दै आएको थियो राज्य सत्ताबाट त्यसरी अपहरण शैलीमा उहाँलाई लगियो। त्यसको भोलिपल्ट हामीले आफ्नो ज्यान सुरक्षित बनाएर प्राइम टाइम्स टेलिभिजनमा आफ्नो ज्यान सुरक्षित बनाएर भोलिपल्ट उहाँको रिहाइका मागका लागि हामीले माइतीघर मण्डला जुन एक्जिबिसन रोड छ त्यसको साइडको एउटा कुनामा दुईजनाले हामीले शान्तिपूर्ण ढङ्गबाट सरकारलाई, यस सरकार जनताको आवाज सुन्नु पर्यो, तपाईँले यस सरकार जनताको आवाज सुनिन्न भने यो के हुँदैछ राज्यमा भनेर उहाँलाई झस्कस्याउने अवस्थामा हामी दुईटाले ब्यानर प्रदर्शन गर्दै एमसिसी खारेज गर्नुपर्छ, एमसिसी खारेज गर्नुपर्छ, नागरिकता विधेयकका बुदाहरू परिमार्जन गर्नुपर्छ, यसलाई पनि खारेज गर्नुपर्छ भन्दै र अर्जुन पौडेल सरको रिहाइको माग गर्ने अवस्थामा हामीलाई जुन तरिकाबाट अपहरण शैलीमा जुन गिरफ्तारी गरियो त्यसमा हामी खेदजनक गरेका थियौँ र हामीलाई 5-6 दिन हिरासतमा राखियो र एकैपल्ट एकसाथमा हिरासतमा राखिन्थ्यो भने अरू समयमा। तर यस पटक चाहिँ के गर्यो, हामीलाई मानसिक यातना दिने फ्रस्ट्रेसन हैन, मानसिक यातना दिने शैलीमा हामीलाई छुट्टा छुट्टै एउटालाई मालीगाउँ, अर्कोलाई सिंहदरबार र अर्कोलाई जुन यो दरबारमा राख्ने शैलीले जुन सरकारले गरेको छ यसमा हामी खेदजनक छौँ। किनकि आज युवाहरूको बोली सरकारले रोक्छ भने, भोलिका देशका कर्णधारको आवाज सरकारले रोक्छ भने भोलि युवा गएर कुन ठाउँमा गएर यो मेरो देश हो भनेर सम्मान गरौँला। त्यस कारणले हामी सरकारलाई आग्रह गर्न चाहन्छौँ। आज हामी विश्वास गरेका छौँ, आज हामीले सर्वोच्चको ढोकामा हामीले ढोकेका छौँ, किनकि आज सर्वोच्च अदालतले जनताको आवाज सुनेको छ भन्ने हामीलाई लागेको छ। हाम्रा अधिवक्ताज्यूहरूले, हाम्रा अभिभावकज्यूहरूले र सम्पूर्ण नेपाली जनताले जुन आवाज उठाउनु भयो आज न्यायालयले त्यसको न्याय दिएको छ भन्ने हामी विश्वस्त छौँ। सम्पूर्ण नेपाली जनता, मिडियाकर्मी, अधिवक्ताज्यू, न्यायालय र हाम्रा सम्पूर्ण अभिभावकज्यूलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। मैले सोमलाई सोध्न चाहेन, सोम तपाईँहरू दुवैजनालाई विप्लव र तपाईँलाई चाहिँ जुन माइती घरबाट चाहिँ पक्रेर लगेको थियो होइन, पुरै घाँटीमा त्यो दुईवटा प्रहरीलाई अहिले पनि तपाईँले हात मिलाउनु भयो कि म पनि आश्चर्यचकित भएँ, किन हात मिलाउनु भयो, किन तपाईँले यसरी लगेको थियो, त्यो घोडाले नै घाँटी नै थिचेर हाम्रो आँखाको अगाडि लगेको होइन नि तपाईँहरूलाई, अहिले छोड्दा चाहिँ तपाईँले हात मिलाउनु भयो कि यो के को सङ्केत हो खास? यो हाम्रो लडाइँ भनेको राज्यसँगको लडाइँ हो, कुनै प्रहरीको म भन्दैछु राज्यसँगको लडाइँ हो। उहाँहरू एउटा चाहिँ पात्र हो, राज्यले कुट भने कुट्नुहुन्छ, गिरफ्तार गर भने गर्नुहुन्छ, छोड भने छोड्नुहुन्छ। आज पनि उहाँले राज्यले यहाँ ल्याउनु भयो, यहाँबाट छोड भन्नुभयो, छोड्नुभयो। उहाँसँग हाम्रो वास्तवमा दुश्मनी केही पनि छैन। उहाँ त हामीसँग मित्रवत व्यवहारमा हुनुहुन्छ। हामी भित्र हिरासतमा बस्दै गर्दा हिरासतको अवस्था फरक होला, त्यहाँ बस्न अलि अप्ठ्यारो होला, तैपनि उहाँहरूको व्यवहार एकदमै मानवीय लागेको छ। मलाई कुनै पनि प्रहरीका हामीसँग जो पनि हिरासतका त्यो गार्ड कमान्डरहरू हुनुहुन्छ उहाँसँग कुनै पनि आपत्ति छैन। उहाँले देखाएको व्यवहार साँच्चै एउटा साथीको नाता जस्तो छ। त्यस कारणले गर्दा हामी उहाँसँग एकदमै धेरै कृतज्ञ भएर उहाँसँग हामीले धन्यवाद व्यक्त गरेका हौँ। तपाईँले देखाएको माया, ममता, प्रेम, स्नेह उहाँले पनि भन्नुहुन्छ बेला बेलामा तपाईँले राम्रो काम गर्नुभएको छ, तर हामीसँग एउटा वर्दी छ, राज्यले हामीलाई चाहिँ हात बाँधेको छ। त्यस कारणले गर्दा हामी तपाईँसँग हामीले चाहेअनुसार व्यवहार गर्न सकेका छैनौँ अथवा चाहेअनुसार हामीले चाहेअनुसार तपाईँले छोड्न सकेका छैनौँ भनेर उहाँले आत्मालोचना गर्नुहुन्छ। त्यस हिसाबमा हाम्रो लडाइँ प्रहरी दाजुभाइसँग हुँदै होइन, अस्ति पनि उहाँहरूलाई माथिको निर्देशनमा, राज्यको निर्देशनमा हामीलाई पक्राउ गरिएको हो र आज पनि उहाँहरूले बिचरा एउटा राज्यको निर्देशन भएको हुनाले सर्वोच्च अदालतले निर्देशन गरेको हुनाले उहाँ छोड्नु भएको छ। हामीले पटक पटक के भनिरहेका छौँ भने यो राज्य भनेको गणतान्त्रिक राज्य हो। यसो सबभन्दा सुन्दर पक्ष भनेको वाक स्वतन्त्रता र जनता मालिक हुने अधिकार हो। यो अधिकार, यो व्यवस्थामा हामीले केही गरेका छैनौँ। अरू प्रधानमन्त्रीज्यूलाई हामी त रुष्ट भएका छौँ। विभिन्न नागरिकता विधेयक, एसपीपी विधेयक र एमसिसी विधेयकसँग हाम्रो रुष्ट छ, आम जनता रुष्ट छन्। तपाईँ त्यो बालुटारको गेटभित्र बसेर जनताको आवाज सुन्न सक्नु भएको छैन। त्यस कारणले गर्दा हामी रुष्ट छौँ भनेर हामीले पम्पलेट देखाएका थियौँ, तर त्यहाँ हामीलाई चाहिँ अराजक भनियो। त्यसपछि ल ठिकै छ भनेर त्यसपछि हामी मिडियाको मार्फत आफ्नो कुरा राख्न थाल्यो। त्यहाँ पनि हामीलाई अराजक शैली भनियो। त्यसपछि जनताको थलो भनिएको माइतीघर मण्डलामा गएर हामीले शान्तिपूर्ण तरिकाले अर्जुनजीलाई अघिल्लो दिन नै प्राइम टेलिभिजनको कार्यक्रमबाट अगाडिबाट गिरफ्तार गरिसकेको थियो। उहाँको रिहाई हाम्रो स्वास्थ्य, हाम्रो ज्यानको सुरक्षा र नागरिकता विधेयक, एमसिसी र एसपीपी खारेज हुनुपर्छ भन्दा शान्तिपूर्ण तरिकाले हामीले अनसन बस्दै गर्दा, आफ्नो माग राख्दै गर्दा हामीलाई अमानवीय तरिकाले राज्यको निर्देशनमा प्रहरीले गिरफ्तार गरेको थियो। त्यस कारणले यहीबाट भन्न चाहन्छु, हामीले त्यस्तो के अपराध गऱ्यौँ,
के त्यस्तो अपराध गर्यो? हामीले प्रधानमन्त्री समक्ष जनताले बोलेका कुराहरू, जनताको समस्या राख्न पाउनु कहाँनिर अपराध हो? माइतीघर मण्डलमा गएर हाम्रा स्पष्ट कुरा राख्न पाउनु कहाँनिर हामीले अपराध गर्यौँ? मिडिया मार्फत हाम्रा कुराहरू राख्न पाउनु, जनतालाई सुसूचित बनाउन पाउनु, जनता समस्यामा छन् है, समस्यालाई समाधान गर्नुपर्छ। तिमीहरू प्रधानमन्त्री भनेको जनताको प्रधानमन्त्री हो, जनताले चुनेर पठाएको प्रधानमन्त्री हो। त्यस कारणले गर्दा आम जनताको सीमा तिमीहरूले आवाजको कदर गर्नुपर्छ भनेर भन्दै गर्दा हामीले कहाँनिर अपराध गऱ्यौँ र आज हामीलाई 7 दिनको हिरासत बसाएपछि सम्मानित सर्वोच्च अदालतका न्यायाधीश द्वय विश्वम्भर प्रसाद श्रेष्ठ र अर्को एकजना न्यायाधीश हुनुहुन्छ, उहाँको संयुक्त इजलासमा हामीलाई रिहाई गरिएको छ। यो रिहाईमा विशेष गरी धन्यवाद व्यक्त गर्न चाहन्छु। यही नजिकै हुनुहुन्छ कृष्ण प्रसाई सर, स्वागत नेपाल सर हुनुहुन्छ, अनि हाम्रो सुरेन्द्र भण्डारी सर हुनुहुन्छ, त्यसपछि कीर्तिनाथ शर्मा वकिल साहब हुनुहुन्छ र लगायत 12-13 जना वकिलहरूको बहसले आज हामी सम्मानित अदालतको इजलासबाट हामी यहाँ रिहाई भएका छौँ। यसमा सम्पूर्ण मिडियाकर्मीहरू, आम नेपाली जनता जसले हाम्रो रिहाईको दिनरात माग गरिराख्नुभयो र दिन अथक मेहनतको साथमा यताउति हिँडिराख्ने, धेरै मेहनतको साथमा धेरै गाह्रोसँगै हिँड्ने हामीले विभिन्न साथीहरू, बाहिर बसेर हामीलाई हेल्प गरेका साथीहरू र प्रहरी दाजुभाइहरू भित्र बसेर हामी जुन मित्रवत व्यवहार देखाउनु भयो उहाँहरू सम्पूर्ण र विशेष गरी मैले भन्न चाहेँ वकिलद्वय उहाँहरू हुनुहुन्छ, उहाँले इनिसिएसन लिनुभएको थियो र सम्पूर्ण वकिलहरू जसले बस गर्नुभयो उहाँ सम्पूर्ण धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा मैले यति भन्न चाहन्छु, बिपी कोइरालाको सिद्धान्त बोकेको एउटा पार्टी जसले बिपीलाई एउटा प्रजातान्त्रिक सिद्धान्त भनिन्छ। प्रजातान्त्रिक सिद्धान्त भनेको जनताको अधिकार सीमित, जनताको अधिकार राख्नुपर्छ, जनताले बोल्न पाउने अधिकारको एउटा चाहिँ उद्देश्य बोकेको सिद्धान्त बोकेको पार्टीले आज जुन तरिकाले हाम्रो अमानवीय व्यवहार देखाएर जनताको आवाज दबाउने प्रयास गरेको छ, यसबाट स्पष्ट हुन्छ तपाईँहरू बिपीको पथमा चल्नु भएको छैन। अब उपरान्त हामीले यो भन्न विवश छौँ, यो भन्ने यहाँबाट विवश छु कि अब तपाईँले जुन काम गर्नुहुन्छ, जुन प्रोग्राम गर्नुहुन्छ, कार्यक्रम गर्नुहुन्छ, तपाईँले बिपीलाई माल्यार्पण गर्दै गर्दा, बिपीलाई सम्मान गर्दै गर्दा बिपीलाई अपमानित भएको महसुस भएको छ भन्ने हामीले महसुस गरेका छौँ। अब उपरान्त हामीलाई ठान्छन् होला सरकारले हामी कमजोर भयौँ, हामीलाई अब गिराइएको छ, अझै लो बनाइएको छ भन्ने सोच्नु भएको छ भने त्यो गलत हो। 4 दिवारभित्र 7 दिन हिरासतमा बस्दै गर्दा हामी अझ सशक्त तरिकाले अगाडि बढेका छौँ। हाम्रो आन्दोलन अझ सशक्त हुनेछ, जनताका आवाजहरू अझ सशक्त तरिकाले बुलन्द हिसाबले हामी लिएर अगाडि बढ्नेछौँ। जस्तै उहाँहरू आज रिहाई हुनुभयो होइन, उहाँहरूको पक्राउ र उहाँहरूले सफाइ पाउँदासम्म कसरी उहाँलाई पूर्वाग्रहमा पक्राउ गरियो भनिएको छ दोस्रो पटक, र उहाँहरू धरोटीमा रिहा हुनुभयो कि के छ? सबैभन्दा पहिलो कुरा चाहिँ आज हामीले 3 जना सोमजी, विप्लवजी र अर्जुनजीलाई सबै नेपाली जनताले सलाम गर्नुपर्छ कि उहाँहरूको यो सर्वोच्च अदालतबाट रिहाई हुँदै गरेको अर्थ भनेको केवल उहाँहरूलाई के कारणले पक्राउ गरिएको थियो र रिहाई हुनुभयो बन्दी प्रत्यक्षीकरणको रिटबाट भन्ने मात्रै होइन। उहाँहरूले विरोध जनाउनु भएको केमा थियो? नागरिकता विधेयक केमा थियो? एसपीपी केमा थियो? एमसीसी। यसको विरोध गरेकोमा सरकारले अमानवीयतापूर्वक, कायरतापूर्वक र अपहरण शैलीमा जो पक्राउ गरेको थियो यो गलत थियो र उहाँहरूले जे विरोध गर्नुभएको थियो त्यो सही थियो भन्ने पनि सर्वोच्च अदालतले अर्थ दिएको हो। यसको अर्थ के हो भने एमसीसी विरोध गर्न, खारेज गर्न लायक थियो र छ, अर्थ यो पनि हो। र यसको अर्थ यो हो कि नागरिकता विधेयक जुन अहिले राष्ट्रपतिबाट अब कानुनको रूपमा जान खोज्दैछ, हामीले पुनः उहाँहरू स्वयंले राष्ट्रपतिलाई यसलाई लालमोहर नलगाउनका लागि, सदर नगर्नका लागि पनि आह्वान गर्नुभएको छ। अब राष्ट्रपतिले गर्नुहुन्न भन्ने हो। यसो भएको हुनाले पास भएको एमसीसी खारेज गर्नुपर्छ अब संसदमा पुगेर भन्ने हो। उहाँहरूको बल भनेको, उहाँहरूको अहिलेको यो सङ्केतक भनेको अबको संसदमा एमसीसी खारेज गर्ने, यो नागरिकता विधेयकलाई खारेज गर्ने र एसपीपीको सवालमा त नामै सुन्न नचाहने राष्ट्रवादी देशभक्तहरूलाई संसदमा पुर्याउनु पर्छ भन्ने कुरामा जनतालाई विचार गर भनेर सर्वोच्चले दिएको यो आजको आदेश हो। त्यो भएको हुनाले हामीले अहिले उहाँहरू 3 जना जति बेला पक्राउ गरियो, पक्राउ पर्नु पूर्व त्यति बेला प्रधानमन्त्री उपस्थित भएको कार्यक्रममा त्यसपछि दिनुभएको अन्तर्वार्तामा राख्नुभएका विचारहरू, विरोधका स्वरहरू, त्यो सारा नेपालीको स्वर हो। सम्पूर्णबाट त्यति बेला प्रशंसा प्राप्त भएको छ र जे काम उहाँहरूले गर्नुभएको छ त्यसलाई वैधानिकता पनि दिएको छ सम्मानित सर्वोच्च अदालतले भनेर हामीले बुझ्नुपर्छ।
हामी धन्यवाद ज्ञापन गर्छौँ। जस्तो कि अब छोटो छ प्रधानमन्त्रीको मानवर्धन हुने गरी यस्तो सुन्नुहोस्, हामीले चाहिँ प्रधानमन्त्री होइन सम्माननीय सुन्नुहोस्, हामी सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय गृहमन्त्रीज्यू, सबै माननीय सम्माननीय सबै पदलाई हामी सम्मान गर्छौँ। तर त्यसमा बस्दै गर्दा उहाँले सहीपूर्वक काम गर्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। हामीले शान्तिपूर्ण ढङ्गबाट आफ्नो जनताको आवाज सुनाउने प्रयास गरेका हौँ। अझ पनि हामी रोकिन्नौँ, हामी ढलेका छैनौँ, हामी अहिले पनि कोहीसँग डराएका छैनौँ। हामी सरकारको सम्पूर्ण संविधानलाई मानेर संविधानको हक दायराभित्र बसेर जनताको आवाज सरकारलाई सुन्ने बाध्य बनाउनेछौँ। जुन जुन नागरिकता विधेयकदेखि लिएर एमसिसीको फिर्ता लैजानेदेखि लिएर एमसिसी फिर्ता गर्ने सवालदेखि लिएर विभिन्न विषयमा जुन विषयमा आन्दोलन गर्नुभएको छ नि, अब तपाईँहरू यत्तिकै चुप्प लागेर बस्नुहुन्छ अथवा आन्दोलन गर्नुहुन्छ? यस्तो हामी चाहिँ शान्तिपूर्ण ढङ्गबाट जनताको आवाज सरकार सामु सुनाउने प्रयास गर्नेछौँ होइन। हामी अब अन्त्यमा यसलाई म समअप गरिदिन्छु। उहाँहरू अनवरत आन्दोलनमा हुनुहुन्छ, प्रहरी साथीहरूले यहाँ अलिकति धर्नाको मतलब कोर्ट सल्लाह भयो भन्दै हुनुहुन्छ। यसलाई म समअप गरिदिन्छु। यो मुद्दा चाहिँ अभद्र व्यवहार सम्बन्धीको फौजदारी कानुन संहिता 2074 सालको 74 को दफा 118 अनुसार यो चाहिँ मुद्दा दायर गरेकोमा यसमा चाहिँ प्रष्ट रूपमा अदालतले के आदेश गरेको छ भने प्रतिवेदनबाट यहाँ लेखिएको छ 18 अनुसार के कुन व्यक्ति उप के कस्तो बेहोराले सार्वजनिक स्थलमा अभद्र व्यवहार जन्ने कसुर गरेको भन्ने कुरा प्रहरी सहायक निरीक्षक सन्तोष थापा समेतको प्रतिवेदनबाट स्पष्ट खुल्न आएको छैन। तसर्थ निवेदकलाई पक्राउ गरेको तथा अनुसन्धानको लागि हिरासतमा राख्ने गरी मुद्दा हेर्ने अधिकारीले म्याद थप गरेको कार्य नै कानुन सङ्गत नदेखिएको हुँदाखेरि गैर कानुनी थुनामा राखेको हुँदा निज निवेदकहरू अर्जुन पौडेल, विप्लव खड्का र सोम शर्मालाई थुना मुक्त गरिदिनु भन्ने सर्वोच्चको आदेश भयो। अब यो मलाई के लाग्छ भने अन्त्यमा कहिलेकाहीँ चाहिँ प्रहरीहरूले काम पाउँदैनन्, कहिलेकाहीँ नागरिकले पनि काम पाउँदैनन्, विशेष गरी सरकारले काम पाउँदैन। अनि आफ्ना विचारहरू स्वतस्फूर्त रूपमा नागरिकहरूले भन्दाखेरि बसिराखेको प्रहरीलाई काम पनि गराउनु पर्यो, न्यायाधीशहरूलाई पनि काम गराउनु पर्यो भनेर कहिलेकाहीँ चाहिँ गर्ने प्रक्रिया हो। तर देशै खाइसकेका नेताहरूलाई यो संविधान प्रदत्त नेपालको संविधानको 48 धारा 48 मा स्पष्ट रूपमा के उल्लेख गरेको छ भने हरेक नागरिकले आफ्नो अधिकार मात्र खोज्ने होइन, आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्छ भनेर स्पष्ट लेखिएको हुँदा तपाईहरूले भोलि एसपीपी एमसीसी यी नागरिकता विधेयकको कार्यक्रम जुन छ तपाईहरू आन्दोलन गर्नुहोस्। तपाईहरूलाई गैर कानुनी रूपमा थुनामा राखिएको खण्डमा अहिले ध्रुवलाल श्रेष्ठ जस्ता वरिष्ठ अधिवक्ता, सुरेन्द्र भण्डारी जस्ता र स्वागत नेपाल जस्ता म लगायतका साथीहरू मिलेर हामी जसरी पनि तपाईहरूलाई निकाल्छौँ। तपाईहरू अनवरत रूपमा राख्नु अगाडि बढ्नुहोस् र यो नागरिकता विधेयक 37 जनाले बहुमत भनेर पास गरेको चाहिँ यसलाई खारेज गर्न अगाडि राख्नुहोस्। शान्तिपूर्ण रूपमा तपाईहरूले आन्दोलन गर्न पाउनुहुन्छ। प्रहरी साथीहरूले पनि कोअपरेट गर्नुहुन्छ, हात हतियार नलिकन गर्नुहोस्। हरुवा गोरुको छेरुवा ताल भने जस्तो सरकारले पक्रिने काम गरिरहन्छ। यति नै छ, अरू केही छ भने भन्नुहोस्। हस्, धन्यवाद। म अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल हो। म विगत 23-24 वर्षदेखि नै यसै अदालतमा वकालत गर्दै आएको छु र म सर्वोच्च बारसँग आबद्ध छु। र अहिले यो विप्लव खड्का, सोम शर्मा, अर्जुन पौडेल लगायतको यो जुन मुद्दा थियो, प्रधानमन्त्रीको विरुद्धमा बोलेको, प्रधानमन्त्रीको कार्यक्रममा नाराबाजी गरेको, एउटा अनैतिक क्रियाकलाप देखाएको भनेर पनि जुन किसिमबाट प्रचार गरेको छ, उहाँहरूको पक्षमा तपाईँले वकालत गर्नुभएको छैन अदालतमा? हो, हामीले हेर्नुहोस्, अब यो राज्यले हामीले गर्नुको कारण एउटै के छ भने मुलुकमा कानुनको राज्य हुनुपर्दछ, कानुनको राज हुनुपर्दछ। जबसम्म मुलुकमा कानुनको शासन हुँदैन त्यहाँ चाहिँ के हुन्छ भने एउटा के त भने प्रजातन्त्रको मुख्य विशेषता, मूल विशेषता भनेकै त्यही हो, कानुनको शासन। त्यसपछि आएर संवैधानिक एउटा के त भने अधिकारका कुराहरू जब कुण्ठित हुन्छन् नि, जबसम्म राज्यले एउटा नीति नियममा देश डगमगाउँछ, राज्यले नीति नियमलाई छाडेर काम गर्छ। अर्को शब्दमा भन्नुपर्दा राज्यले जबसम्म नीति नियमलाई कुल्चेर अघि बढ्छ
त्यहाँ अवस्था दर्दनाको अवस्था हुन्छ हेर्नुहोस्। र अहिलेको यो वर्तमान सन्दर्भमा यो मुद्दाको सन्दर्भमा जहाँसँग यो मुद्दाको प्रसङ्ग छ, यो मुद्दा बिल्कुलै गलत रूपमा अथवा सुनियोजित तरिकाले यो मुद्दा चलाइएको छ। किनभने यो मुद्दा अभद्र व्यवहारमा राज्यले मुद्दा चलायो। तिनैजनालाई सोम शर्मा, विप्लव खड्का र अर्जुन पौडेल, तिनैजना व्यक्तित्वहरूलाई, तिनैजना युवा व्यक्तिहरू हुन् हेर्नुहोस्। तिनैजना युवा व्यक्तिहरू हुन्। अर्को शब्दमा भन्नुपर्दा विद्यार्थी हुन् र तिनैजना व्यक्तिले राज्यले बराबर तरिकाले अभद्र व्यवहार मुद्दा चलायो, जुन संविधानको एउटा नर्म्सको एगेन्स्ट छ, कानुनका एउटा नीति नियमका विरुद्ध छन्। हामीले के त भने यो अवैधानिक छ, संविधानको मापदण्ड प्रतिकूल छ। यो कानुनका चाहिँ राज्यको एउटा कानुन राज्यलाई चुनौती दिने खालकै किसिमका एउटा राज्यले काम गतिविधिहरू अघि बढायो। यो हुनु हुँदैन, यो गलत कदम हो भनेर हामीले बन्दी प्रत्यक्षको रिट लिएर आएका थियौँ। र आज बन्दी अघिल्लो केही दिन अगाडि सरकारका नाउँमा लिखित जवाब माग गरेको थियो र आज लिखित जवाब आइसकेको छ। गृह मन्त्रालयको लिखित जवाब पनि आइसकेको हुनाले आजको बहस प्रारम्भ जम्मै सकिसक्यो र अबको केही छिनमा सम्मानित सर्वोच्च अदालतको फैसला आउँदैछ। म त्यो जानकारी गराउन चाहन्छु। म नेपाली जनतालाई तपाईँको यो टेलिभिजनबाट, यो रेडियोबाट मैले के एउटा उद्घोष गर्न चाहन्छु भन्दाखेरि मुलुकमा कानुनको शासन छ, मुलुकमा कानुनको शासन हुनुपर्दछ र सबै कामहरू कानुन सङ्गत हुनुपर्दछ, विधिसम्मत तरिकाले हुनुपर्दछ। र जहाँसम्म राज्यले मुद्दा लगायो त्यो राज्यले गलत मुद्दा चलायो। पहिले संविधान अनुरूप राज्यले गलत मुद्दा चलाएको त छँदैछ र विधि र प्रक्रिया पनि मिचेको छ। कानुनले हजुर प्रधानमन्त्रीले एउटा सामान्य नागरिकलाई त बराबर हैसियतमा हेर्छ। हजुर बराबर हुने सबै नागरिक यो देशका नागरिक एकदम। तर एउटा देशको प्रधानमन्त्रीलाई हान्छु, मार्छु, कुट्छु भन्ने त त्यो अभद्र व्यवहार नै होला नि फेरि। होइन हेर्नुहोस् है, अब यहाँ पक्षमा तपाईँले बहस गर्नुभयो होइन, त्यो कुरा यहाँले जुन प्रश्न गर्नुभयो त्यो गलत नै छ। किन भन्दाखेरि नि यी तिनैजना हाम्रा भाइहरूले एउटा के भने शान्तिपूर्ण तरिकाले आन्दोलन गर्नुभएको छ, आफ्ना भनाइराख्नु भएको छ भने नेपालको संविधानको धारा 17लाई म एउटा आम जनतालाई के छ भने 17मा भएको व्यवस्थालाई मैले के निवेदन गर्न चाहेँ भन्दाखेरि एउटा के भने प्रत्येक व्यक्तिको स्वतन्त्रताको अधिकार हुनेछ भनेर भनेको छ। हेर्नुहोस् त्यहाँ अभिव्यक्तिका स्वतन्त्रताका कुराहरू पनि उल्लेख गरिएका छन्। अभद्र बोली म आउँदैछु। कुनै पनि व्यक्तिले, कुनै पनि नेपाली नागरिकले शान्तिपूर्ण रूपमा भेला भएर आफ्ना कुराहरू राख्न पाइन्छ, विरोध गर्न पाइन्छ। तर यहाँ चाहिँ अभद्र व्यवहार भएको छैन। हेर्नुहोस् राज्यका विरुद्ध, प्रधानमन्त्री शेरबहादेवका विरुद्ध उहाँहरूले कुनै पनि अभद्र व्यवहारमा, कुनै पनि अभद्र गतिविधिमा उहाँहरू सामेल हुनुहुन्न। त्यो कुरा त सरकार पक्षले ल्याउन सक्नु पर्यो नि। आजै सरकार पक्षबाट आएको चाहिँ लिखित जवाबमा त्यो कुरा उल्लेख छैन। के उल्लेख छ यो कुरा के हामीले गृह मन्त्रालयको लिखित जवाब कसरी आयो भन्नुहुन्छ भने हामीले उहाँहरूलाई तिनैजना व्यक्तिहरूलाई हामीले दुर्व्यवहार गर्न भनेर कुनै निर्देश गरेका पनि छैनौँ। हामीले अभद्र व्यवहार हामीले पक्राउ गरेका पनि छैनौँ। हाम्रो पक्राउ गर्ने उद्देश्य पनि थिएन भन्ने किसिमको जवाब आयो। भने के त भने अब यो के अरे गलत तरिकाबाट आयो, हेर्नुहोस् गलत सिराबाट आयो। अब यो गलत सिरा किन गऱ्यो भन्दाखेरि केही व्यक्तिको गलत रिपोर्टिङको आधारमा यो मुद्दा दर्ता भएको देखिन्छ। हेर्नुहोस् राज्यसँग साधन पनि हुन्छ, राज्यसँग साधन छ, स्रोत छ, अनुसन्धान गर्नको लागि राज्यलाई कसैले पनि रोकटोक गरेको छैन। राज्यले अनुसन्धान गर्दाखेरि सबै प्रक्रियाहरू पुर्याउनु पर्छ नि। एकछिनलाई मानौँ हामी तिनैजना एउटा दिल्ली पौडेल सहितका तिनैजना व्यक्तिहरूले यदि गलत गरेका हुन्थ्यो, कानुनको बर्खिलाप गरेका हुन्थ्यो भने त्यसको प्रमाण राज्यले सिलसिलाबद्ध रूपमा ल्याउन सक्नु पर्थ्यो, प्रमाणको पुष्टि गर्न सक्नु पर्थ्यो। प्रमाण पुष्टि गर्नु पनि नसक्ने अनि अभद्र व्यवहार गर्यो भने मुद्दा चलाउन मिल्दैन। कानुन त प्रक्रियाका रूपमा मिल्दैन, कानुनका भावनाले, कानुनमा उल्लेख भएको प्रावधानले पनि मिल्दैन। किनभने तपाईँको यहाँ के छ भने तपाईँको अझ पनि म नेपाली जनतालाई अझ प्रश्न पार्न चाहेँ यही प्रश्नलाई। 12 गतिको घटना के भयो? अस्तिको 12 गते साउनको 12 गतेका दिन अन्दाजी 4 बजेको समयमा प्रधानमन्त्रीको कार्यक्रम चल्दै थियो। हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले कार्यक्रममा सम्बोधन गर्दै हुनुहुन्थ्यो। यो के त भन्दाखेरि नागरिकता विधेयकको विषयलाई लिएर मुख्य विषयवस्तु के हो भने नागरिकता विधेयक राष्ट्रघाती छ भनेर उहाँहरूले चाहिँ आन्दोलन गर्नुभयो। शान्तिपूर्ण तरिकाले आन्दोलन गर्नुभएको छ है। बाटा हिँड्ने बटुवालाई, वृद्धलाई, महिलालाई, सर्वसाधारण जनतालाई असहज हुने गरी उहाँले आन्दोलन गर्नुभएकै छैन र मुद्दामा त्यसरी चलाइयो। र त्यो विषय म राख्दैछु र नागरिकता विधेयक गलत छ। नागरिकता विधेयक के त भने विवादकारी छ भनेर शान्तिपूर्ण रूपमा उपस्थित भएर आन्दोलन गरिरहेका व्यक्तिहरूलाई प्रहरीले निर्जल तरिकाले गिरफ्तार गर्यो र त्यही दिन बेलुका छाडियो। हेर्नुहोस् त्यही दिन बेलुका छाडियो, भोलिपल्ट बिहानै समातियो। भोलिपल्ट बिहान हाम्रा दिल्ली पौडेल एकजना चाहिँ
प्राइम टेलिभिजनमा अन्तर्वार्ता दिन जानुभएको थियो। प्राइम टेलिभिजनमा गएर उहाँले के भन्नुभएको थियो भन्दाखेरि यो नागरिकता विधेयक गलत छ है, यो राष्ट्रघाती छ, यो विवादकारी छ भनेर उहाँले आफ्नो धारणा राख्दैको अवस्थामा उहाँलाई गिरफ्तार गरियो र बाँकी 2 जना भाइहरूलाई अन्यत्र स्थानबाट पक्राउ गरिएको छ भने सरकारले निर्दल तरिकाले, म यो शब्द प्रयोग गर्छु, सरकारले निर्दल तरिकाले 3 जना व्यक्तिहरूलाई पक्राउ गरेको छ जुन कानुन विपरीत छ। प्रधानमन्त्रीप्रति अभद्र व्यवहार, अभद्र अभिव्यक्ति दिँदै हिँडे पछाडि राज्यले त बाध्य भएर पक्राउ गर्नु। म अझै प्रश्न पार्न चाहन्छु, प्रधानमन्त्री विरुद्ध अभद्र व्यवहार गरिएकै छैन। म त्यो कुरा प्रश्न पार्न चाहेँ। प्रधानमन्त्रीलाई के त भने प्रधानमन्त्रीले गरेका कदमप्रति असहमत भएर, प्रधानमन्त्रीका कदमप्रति असहमत भएर आफ्नो धारणा राख्ने क्रममा उहाँलाई पक्राउ पर्नुले राज्यको के त निर्जलता देखिन्छ भने प्रधानमन्त्रीको अभद्र व्यवहार गर्नुभएको छैन। न प्रधानमन्त्रीलाई अभद्र व्यवहार गर्नुभयो, न राज्यलाई अभद्र व्यवहार गर्नुभयो, न सर्वसाधारण जनता महिला विरुद्धमाथि उहाँले हैरान गर्ने किसिमका अभद्र व्यवहार कामहरू गरेर गृह मन्त्रालयले प्रमाण जुटाउन सक्यो। अभद्र व्यवहार गरेको भनेर कुनै पनि एउटा के त भने चस्नी गवाह राख्न सकिएको छैन र कुनै पनि प्रमाणले पुष्टि गर्न सकेको छैन। 2 CCTV फुटेजले पुष्टि गर्न सक्नु पर्थ्यो, किन कमलादी भनेको काठमाडौँको व्यस्त ठाउँ हो, काठमाडौँ त्यहाँ बाटोमा CCTV जडान गरिएको हुन्छ, CCTV फुटेजले पनि देख्न सक्नु पर्थ्यो। न CCTV फुटेजले ल्याउन सकिएको छ, न कुनै प्रमाणले पुष्टि गर्न सकिएको छ भने एउटा हचुवाको भरमा अभद्र व्यवहार गर्यो भन्दाखेरि मिल्छ? अभद्र व्यवहार मैले के निवेदन गर्न चाहन्छु भने अभद्र व्यवहार भएकै छैन। न प्रधानमन्त्रीलाई अभद्र व्यवहार गर्नुभएको छ, न राज्य विरुद्धको कुनै अफवाह फैलाउने गरी कामहरू उहाँबाट भएका छन् भने उहाँले आफ्नो सही सूचना सम्प्रेषण गर्दै आफ्ना विचार राख्दै राखिरहेको अवस्थामा जुन उहाँलाई पक्राउ गरियो त्यो प्रथम दृष्टप्रायमा फेसी गलत छ भन्न चाहन्छु म। उहाँ आज छुट्नुहुन्छ? आज हेर्नुहोस्, अब हामीले बहस गरिसकेका छौँ। आज उहाँको चाहिँ म 10 बजे आएको थिएँ, आज यही मुद्दाको सिलसिलालाई लिएर मैले आज बहस गरेँ र मलाई लगायतका अन्य वरिष्ठज्यूहरूले पनि बहस गर्नुभयो र आज हरेक कानुनी प्रक्रियाबाट एउटा के त भने हरेक कुराहरू कानुन न्यायालयमा आइसकेपछि के हुन्छ भने हरेक कुराहरू कानुन सम्मत तरिकाले हेरिन्छ, संविधान सम्मत छ कि छैन भने हेरिन्छ भने संविधानको अनुसार छैन, यो कानुन सम्मत पनि छैन। तसर्थ म एउटा 3 जना पक्षको कानुन विषय भएको नाताले आज उहाँ 3 जना छुट्नुहुन्छ भन्ने कुरामा म आशावादी छु। म विश्वास टिप्पणी के पनि आएको छ भने 3 जना युवालाई कुनै ठुलो शक्तिले परिचालन गरेको छ, देशका विरुद्धमा जान, सरकारका विरुद्धमा जान भनेर पनि टिका टिप्पणी। हेर्नुहोस् है, अब यो बजारमा विभिन्न थरीको हल्ला आउँछ। हेर्नुहोस्, बजारमा अब दिल्लीको पक्षमा तपाईहरुले वकालत गर्नु होइन, बजारमा हरेक थरीका स्क्यान्डलहरू मचाइन्छ, किनभने यो बुझेर पनि मचाइया हुन्छ, नबुझेर बचाइएको हुन्छ। 3 जना युवा व्यक्तिहरू हुन्, मैले भन्दैछु 3 जना युवा विद्यार्थी पनि हुन्, भविष्यका कर्णधार पनि हुन् भने 3 जनाका व्यक्तिबाट राज्य विरुद्धको अफवाह फैलाउने गरी कुनै पनि काम भएका छैनन्, गतिविधि भएका छैनन्। यो खालि के भने बजारमा ल्याइएको हल्ला मात्रै हो। किन हो यो कुरा मैले किन सत्य हो भन्दैछु भने आज विपक्षीबाट गृह मन्त्रालयबाट पेश गरेको लिखित जवाबमा, प्रहरी प्रभाग मालीगाउँबाट ल्याएको लिखित जवाबमा त्यो कुराको उल्लेखै छैन। त्यो कुरा यदि एकछिनमा मानौँ उहाँले राज्य विरुद्धको अफवाह फैलाएको भएको भए राज्य वर्गले त्यो प्रमाण जुटाउन सक्नु पर्थ्यो, प्रमाण जुटाउन सकेन। नसक्नुले पनि यस कुराको पुष्टि गर्छ। उहाँ एउटा निर्दोष छ भन्ने कुरा देखिन्छ, बाँकी अलादले बोल्ने कुरा हो। निर्दोष भन्ने अधिकार त मलाई छैन, तर उहाँले गरेका 3 जना व्यक्तिले प्रति व्यक्ति प्रमाण हुनुपर्छ। यो एकछिनमा मानौँ यहाँले जुन मलाई प्रश्न गर्नुभयो 3 जना व्यक्तिले राज्य विरुद्धको कसुरमा यदि लागेका भए 3 जना व्यक्तिको विरुद्ध एउटा के त भने स्पष्ट रूपमा प्रमाण देखिनु पर्दछ। राज्यले प्रमाण तयार गर्न सक्नुपर्छ, प्रमाण पुष्टि गर्न सक्नुपर्छ। प्रमाणले जब भेरिफाई गर्न सक्दैन नि तब निर्दोषको रूप कानुनको रूपमा नजरले कसरी हेर्छ यी 3 जना व्यक्ति निर्दोष छन् भन्ने कुरा देखिन्छ। तसर्थ तपाईको विषयमा 2 दशकभन्दा लामो समय तपाईले वकालत गर्नुभयो अधिवक्ताको रूपमा भनेर तपाईले आफैले भन्नुभयो। जुन युवाहरू आन्दोलनमा उत्रिए अथवा भनौँ विभिन्न राजनीतिक मुद्दाहरूमा उनीहरूले चाहिँ असहमति प्रकट गरे, सरकारले हस्तक्षेप गर्यो, थुन्यो भन्ने कुराहरू पनि आइरहेको छ। यो बिचमा तपाईँ वकालत गर्दै गरेको तपाईँको भित्री स्वार्थ चाहिँ के हो यसमा? हेर्नुहोस्, मेरो युवाको पक्षमा वकालत गर्दै गर्दा तपाईँ अधिवक्ताको स्वार्थ? हेर्नुहोस् है, मेरो अधिवक्ताको स्वार्थ एउटै छ, मुलुकमा कानुनको शासन लागू हुनुपर्दछ। मुलुकमा हरेक कामहरू, मुलुकका हरेक गतिविधिहरू कानुनसम्मत तरिकाले चल्नुपर्दछ। कानुनको परिधिभन्दा माथि कोही पनि हुनु हुँदैन भन्ने नै हो र मेरो स्वार्थ नै त्यही हो। राज्य सही तरिकाले सञ्चालन हुनुपर्दछ, हरेक कुराहरू कानुनका मापदण्डभित्र रहेर गरिनुपर्दछ, राज्य संविधानबाट गाइडेड हुनुपर्दछ, कानुनबाट गाइडेड हुनुपर्छ भन्ने नै हो। मेरो स्वार्थ भनेकै त्यही हो, किनभने म
विगत लामो समयदेखि यही पेसामा लागेको छु, मेरो अर्को कुनै व्यवसाय छैन। मैले भनिरहेको छु मेरो व्यवसाय भनेकै यही हो, यो सेवा नै हो। लामो समयसम्म अनुभव भएको अधिवक्ता कुनै ठुलो व्यवसायी ठुल्ठुला मुद्दाहरू हुन्छन् जहाँ चाहिँ व्यापक रूपमा फाइदाहरू हुन्छन्, त्यसका पछाडि नलागेर तपाईँ 3 जना युवालाई छुट्याउन भनेर लाग्नुभयो। यो भित्र चाहिँ केही न केही त होला नि त अधिवक्ताज्यू? भित्र एउटै छ। धन्यवाद, प्रश्नको लागि मैले धन्यवाद दिन चाहन्छु। मेरो स्वार्थ एउटै छ। हेर्नुहोस्, यी 3 जना भाइहरू, 3 जना व्यक्तिहरू, किनभने यिनीहरू कानुन यिनीहरूलाई मुद्दाहरू छन् नि यहाँ त। होइन, म राख्छु। यो 3 जना व्यक्तिहरू, 3 जना व्यक्तिहरू एउटा के त भने कानुन अनुसार यिनीहरू चलेका छन्। हेर्नुहोस्, कानुन अनुसार कानुनको परिधिभित्र रहेर आफ्नो भनाइ राख्दै गर्दा, आफ्ना भनाइ अभिव्यक्त गर्दा पक्राउ परिएका छन् भनेपछि मेरो स्वार्थ एउटै के हो भन्दाखेरि यिनीहरू 3 जना व्यक्ति निर्दोष छन्। निर्दोष व्यक्तिलाई जब दोषी ठहराइन्छ नि, निर्दोष व्यक्तिलाई जब राज्यले बर्बर रूपमा गिरफ्तार गर्यो नि, 3 जना व्यक्तिलाई दिन दहाडी एउटा बर्बर पक्राउ गरिएको छ। कानुनको कुनै रीत पुर्याइएको छैन। एउटा राम्रो कुराको अभिव्यक्ति दिँदैको अवस्थामा उनलाई पक्राउ गरिएको छ भने मेरो वाक स्वतन्त्रताको विरुद्ध पनि छ, मानव अधिकारको विरुद्ध पनि, र शान्तिपूर्वक भेला भएर आफ्नो कुरा राख्न पाउनु पर्छ भन्ने जुन संवैधानिक एउटा मूल्य एउटा मौलिक अधिकार अन्तर्गतको अधिकार राखिएको छ, त्यो 3 जना यी 3 अधिकारलाई राज्यले हरण गर्यो।